हेलो नमस्ते। आज म तपाईहरुलाई एक्सेलमा कसरी कस्टम लिस्ट तयार गर्ने भनेर सिकाउँछु। कस्टम लिस्ट के हो भनेर पहिला जानकारी लिउँ। तपाईले एक्सेलमा नोटिस गरिराख्नु भएको होला, जनवरी इंग्लिश मन्थ जनवरी टाइप गरेर तपाईले यसलाई ड्र्याग गरिदिनु भयो भने सरर र अटोमेटिक रूपमा यसले जनवरी फेब्रुअरी गर्दै डिसेम्बरसम्म मन्थहरु अटोमेटिक रूपमा तान्छ। त्यसको सर्टकटको रूपमा जेन फेब गर्नुभयो भने पनि यसले अटोमेटिक रूपमा यसरी सर्टकट फर्ममा पनि तान्छ। यस्तै हप्ताको दिनहरुलाई सन्डे मन्डे पनि तपाईलाई चाहियो भने सन्डे अथवा कुनै दिन टाइप गरेर तपाईले ड्र्याग गरिदिनु भयो भने यसरी अटोमेटिक रूपमा तान्छ। त्यसरी यसको सर्ट फर्म सन मान गर्दै आउनु पर्ने भयो भने पनि यसरी तपाईले लेखेर ड्र्याग गरिदिनु भयो भने मात्रै पनि सबै कुराहरु डिटेलहरु आउँछ। त्यसै गरिकन नेपाली महिना वैशाख जेठ गरेर तपाईलाई चाहियो आफ्नो कामको सिलसिलामा तपाईले वैशाख जेठ गरेर घरिघरि टाइप गरिराख्नु पर्ने छ भने त्यो कुरा तपाईले कस्टम लिस्टमा डिफाइन गर्न सक्नुहुन्छ। त्यसको लागि फाइल मेनुमा क्लिक गर्नुहोस् र यो अन्ततिर अप्सन भन्ने तपाईले एउटा आइकन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा नयाँ विन्डो ओपन हुन्छ। त्यसमध्ये एउटा एडभान्स्ड भन्ने अप्सन भएको ट्याबमा तपाईले क्लिक गर्नुभयो भने त्यहाँ एउटा नयाँ एडभान्सका फिचर्सहरु तपाईले देख्न सक्नुहुन्छ। तपाईले यसलाई स्क्रोलिङलाई तपाईले तान्दै लगेर अन्ततिर जानुभयो भने अन्ततिर यहाँ एउटा एडिट कस्टम लिस्ट भन्ने तपाईले ट्याब चाहिँ तपाईले देख्नुहुन्छ। त्यसलाई क्लिक गरेर तपाईले एउटा नयाँ विन्डो ओपन भएको पाउनुहुन्छ। यतापट्टि हामीले हेर्छौं भने सन्डे मन्डे स्याटरडे गर्दै सन्डे मन्डे गर्दै र जनवरी फेब्रुअरी गर्दै प्रिडिफाइन्ड कस्टम लिस्ट तपाईले यहाँ इनबिल्ट पाउनुहुन्छ भने कति कुराहरु तपाईले आफ्नो कस्टम लिस्ट चाहिँ तपाईले जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै हामीलाई वैशाख जेठ गरेर चाहियो र मैले अहिलेको लागि 4 वटा क्यारेक्टर मात्रै भएको वैशाख जेठ चाहिँ 12 वटा महिना नेपाली महिना चाहिँ मैले यहाँ इनपुट गर्छु। जस्तै वैशाख BSKH, जेठ, असार, साउन, भाद्र, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत। तपाईले यहाँ नोटिस गर्नुभयो होला मैले वैशाख पछि एउटा कमा राखेको छु र स्पेस बार गरेको छु। यसरी तपाईले कस्टम लिस्ट क्रिएट गर्दाखेरि कमाले लिस्टलाई चाहिँ लिस्टमा भएको इन्ट्रीजहरुलाई चाहिँ यसले चाहिँ छुटाउने गर्दछ। त्यसकारण वैशाख कमा जेठ कमा असार कमा गर्दै तपाईले आफ्नो कस्टम लिस्ट चाहिँ तयार गर्न सक्नुहुन्छ। यसरी तयार गरिसक्नु भएपछि तपाईले एड गर्नुहोस् र तपाईले तयार गर्नुभएको कस्टम लिस्टमा चाहिँ तपाई त्यो गएर बस्छ र तपाईको इन्ट्रीज पनि यसरी क्रोनोलोजिकल अर्डरमा वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन चैत गरेर बस्छ। त्यसपछि तपाईले ओके थिच्नुहोस् र फेरि ओके थिच्नुहोस् र तपाईले यहाँ BSKH अघि मैले डिफाइन गरेको BSKH मात्रै हाने लेखे टाइप गरे भने मैले यसरी ड्र्याग गरे भने अब के हुन्छ वैशाख जेठ असार साउन भदौ। अब यो तपाईले घरिघरि टाइप गरिराख्नु पर्दैन। तपाईले एकचोटी डिफाइन गरिसकेपछि त्यो कीवर्ड तपाईले हाल्नुभयो र तपाईले ड्र्याग गर्नुभयो भने त्यो चाहिँ तपाईको अटोमेटिक रूपमा आउँछ। हुन्छ, धेरै धन्यवाद।